मलाई हाम्रो समाज कस्तो धन भएर ऐश्वर्य नभएको समाज जस्तो लागिरहेछ. जब कसैले ऋण दिन्छ त्यो इन्ट्रेस्ट रेट त्यसको ब्याज भनेको त्यो मान्छेले गर्ने काम त्यसको रिस्कमा आधारित भएर फर्मल इकोनोमीमा हुन्छ. तर मिटर ब्याज दिने जसमा ट्याक्सीको मिटर जस्तो मिटर चढ्ने पैसा त रहेछन् तर ऐश्वर्य चाहिँ नरहेछन् मिटर ब्याज दिने मान्छेहरूमा. त्यो म के भन्छु भन्दा नेताको दर्जा पाएका हामीहरू हामीले भाषणबाट हुन्छ केसबाट हुन्छ हामीले समाजको चरित्र पनि परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रै हो. सहकारीमा अहिले पूर्व वक्ताहरूले पनि भन्नुभयो सहकारीमा पैसा दिएको छैन आफू भने 3-4 करोडको गाडी चढेर हिँड्छन्. त्यस्ता मान्छेहरूलाई हामीले के गर्छौँ नमस्कार गरेर भलाकुसारी गर्छौँ कि भन्छौँ यो भएन. त्यसकारण हाम्रो जिम्मेवारी पनि हो किनभने यो सामाजिक स्तरमै परिवर्तन गर्नुपर्ने मनोवृत्ति हो कि पैसा मात्रै सबै होइन. त्यो पैसा कसरी आर्जित भयो त्यो पैसा कसरी लगानी भयो त्यसमा पनि कुनै समाजमा पाउने सम्मान पैसामा मात्र निर्धारित हुनु हुँदैन. मिटर ब्याजको यो जुन विधेयक आएको छ त्यसमा मैले देखेको सैद्धान्तिक रूपमा गृह मन्त्रालयले गर्नुपर्ने र यसमा हामीले राख्नुपर्ने संशोधनहरू चाहिँ यसमा समय अवधि तोकेको छैन. कति वर्ष पछाडि जाने 20 वर्ष पछाडि जाने कि 50 वर्ष पछाडि जाने कति वर्ष पछाडि जाने त्यसको लागि डेटा अलिक पुगेको छैन. त्यसमा हामीले हेर्नुपर्छ. हैरानी भनेर शब्द लेखेको छ कसको तजबिजीमा कुनै हैरानी हो होइन भनेर निष्कर्षमा आउने त्यो पनि छैन. त्यसपछि एकदम महत्त्वपूर्ण अहिलेसम्म किनभने यो आजको यो सरकारको मात्र प्रब्लम होइन यो पहिला सरकारदेखि नै आएको कसको राजनीतिक संरक्षणमा अहिलेसम्म मिटर ब्याजीहरूले न्याय पाएका छैनन्. किन उहाँहरू काठमाडौँसम्म आउनु पर्यो यो मैले पटक पटक उठाएको छु. यो विधेयकमा यो कतै लेखेको छैन. र जबसम्म एक्सेस टु फाइनेन्स हुँदैन जबसम्म मान्छेले आफ्नो सानोतिनो काम गर्नको लागि ऋण प्रवास एक्सेस हुँदैन हामीले सल्टाउँदैनौँ. त्यसकारण यो विधेयकमा थप्नुपर्ने कुरा अर्थ मन्त्रालयलाई जोडेर यो एउटा पनि हो. र अन्त्यमा जति पनि आयोगहरू छन् मिटर ब्याज कुन वर्ग कुन समुदायलाई बढी परेको छ त्यो त तत्त्व दलित आयोग छ महिला आयोग छ मधेसी आयोग छ उहाँहरूले पनि उठाउनु पर्यो र उहाँहरूको टिओआरमा पनि यो थपिदिनु पर्यो कि पछि यस्तो भयावह सिचुएसन चाहिँ नहोस् जहाँ समाजमा धन छ ऐश्वर्य पटक्कै नहोस्. धन्यवाद.